नमस्कार म डक्टर घनश्याम ओपाई परिसरमे वर्धघघाट प्रज्ञा प्रतिष्ठानको कुलपति यहाँहरूलाई म वर्धघाट प्रज्ञा प्रतिष्ठानद्वारा आयोजना गरिएको यही दुई हजार असी साल असार सोह्र गते वर्दघाट नगरपालिकाको सभा हलमा सम्पन्न हुने लुम्बिनी प्रदेश स्तरीय प्रतियोगितात्मक कवि गोष्ठीमा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु लुम्बिनी प्रदेशका बाह्रवटै जिल्लाका स्रष्टाहरू के र केही विशिष्ट संस्थाहरूको त्यहाँ उपस्थिति हुनेछ र यहाँहरूको पनि उपस्थिति होस् यसै माध्यमबाट म मा सबैसँग विनम्र अनुरोध गर्दछु यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा छ